भगवान गणेश जी को पूजा में हमने सकभर जुटाउनु पर्छ सुबह इसी प्रकार ले शुभम भवतु कल्याणम आरोग्यम सुख संपदाय दीपज्योति नमो सुते श्री कर्म साक्षिणी दीप नारायणाय हरिओं तत्सत हरिओं तत्सत तत्सत ओम विष्णु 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 आदित्यादि पूर्वोच्चारित संकल्प सिद्धिरस्तु वंदे अमी प्रजां बहुलां मे करो धन्य
सविते जगदेक चक्षुषे जगत प्रसूति स्थितिना सेतवे त्रयमयाय त्रिगुणात्मधारिणे विनिश्चि नारायण शंकरात्मने श्रीविष्णुते नारायणाय नमः प्रत्यय दिशे नमः अग्नि दिशे नमः दक्षिण दिशे नमः नैर दिशे नमः पश्चिम दिशे नमः वायव्य दिशे नमः उत्तर दिशे नमः ईशान्य दिशे नमः पूर्व दिशे नमः अनंताय नमः ृणुयाम शरद सतम परवाम शरद सतमदीना श्याम शरद सतम भूयस शरद सता हरि ओम अग्निदाय Gaboro la
आवेति महोदेव मतया आविवेश यद्वायां तमसस्वारे स्वाहापसियन्त
बाट के मनोरहरि बोलेको नेता आइ गएन म त सबैलाई पठाएको हजुर म हजुरबाट साइलो हो कि नरहरि ज्येष्ठ वैष्णव निश्चित नागरा देवस्थान प्रभावी सदना गो शोभिया
प्रवेश नारीका सम्मान समस्या उभिदा सागर समीपा सीमा पशुमान हिंसा विवर्जिता अतीव मात्री गौरम स्वापति परिवर्जित परिवर्तन सर्वे खनि विश्वित विवर्जित नारी पापे मम पूर्वेश्वर सुखम सिद्धिरागवाचिते सर्वे विषय वासन कचिदेवरचिता महाप्राज्ञ मैं सुनना नहीं हम दर बहुत बार बोल रहे हैं कल भी ना है ना भगवान को जय हनुमान कर्ता शंकर भगवान को सत्वार वेद को इंद्राज दस्तीपाल को इंद्रियादी नवग्रह हरु को विनायक आदि पंचलोकपाल को भाद्रदास आदित्य को निर्भद्र आदि एकादश रुद्र को छोटा मातृ को घुमेर Thank you.
साक्षात् परम ब्रह्म श्री गुरवे नमः व्यासाचार्य गुरुदेव को सरस्वती भगवती बुद्धि प्रदान शारदा ओम वाग्मय मूर्तये नमः श्री सरस्वती नमः पुराण पुरुषोत्तमाय नमः वेद पुरुषाय नमः सर्वभूतार्थे गंधाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि ओम व्यासाय महाराज को ऋषिशृंगी को तपस्थली पवित्र गुल्मी जिला रेसुंगा को पावन सान्निध्य में नजीक में इसमें अस्थिचौर में घिमिरे परिवार द्वारा समायोजित यह पवित्र अनुष्ठान को आज तृतीय दिवस पवित्र अनुष्ठान में विराजमान मेरे प्रभुलाई अवहकांग उपांग पार्षद आयुक्त सहित नमन देव सत्ता ऋषि सत्ता पितृसत्ता वंदन स्थानदेव कुलदेव ग्रामदेव वास्तुदेव नमन समुपस्थित आचार्य गुरुवर्ग कलाकार मित्र मातृशक्ति सज्जन महानुभाव भगवान मर्यादा पुरुषोत्तम श्री रामचंद्र को कथा अत्यंत सुपावन छ प्रेरणादायी छ मार्गदर्शक छ हाम्रो जीवन को गंतव्य प्राप्ति का लागि पवित्र अनुष्ठान में आज भगवान श्री रघुनाथ को जन्म को पावन कथा आउँदै छ हिजोसम्म हामी वहाँ को ऋषि श्रृंगी द्वारा अनुष्ठान गरिएको पावन कथालाई हामीले श्रवण गर्दै थियौं। श्री दशरथ जीले एक वर्ष लगाएर यज्ञ गर्नुभयो त्यसपछि यो पुत्रष्टि अनुष्ठान शुभारंभ भएको छ जिसमें यह गुल्मी रेसुंगाबाट ऋषि श्रृंगी त्यहाँ पुग्नु भएको छ। त्यो यज्ञमा सबैलाई भोजन गराइएको छ। ब्राह्मण क्षत्रिय वैश्य शूद्र श्रृंगीलाई विदा गर्नु भएको छ। अनि आफ्नो पुरीमा फर्कनु भएको छ। अब भगवान श्री राम को जन्म को पावन बेला आउन लागेको छ। चैत्र मास शुक्ल पक्ष नवमी तिथि मध्याह्न अभिजित मुहूर्त को बेला में भगवान को प्राकट्य हुन्छ। ततो यज्ञे समाप्ते तो ऋतूनां षट् समत्ययोः ततश्च द्वादशे मासे चैत्री नवमी तिथौ नक्षत्रे दिति दैवते स्वच्छ संस्थे सुपंचसु ग्रहेषु कर्कटे लग्ने वाक्पथ
बात्पतावे बिंदुना सह सह प्रोद्यमानी जगन्नाथं सर्वलोक नमस्कृतं कौशल्या जनयत रामं दिव्यलक्षण संयुतं कौशल्या दिव्यलक्षण संयुतं रामं अजनयत कौशल्या रानीले दिव्य लक्षणले समर्पित भगवान श्री रामचन्द्रलाई जन्मदिन हुन्छ त्यसपछि भरतो नाम कैकेय्यां जगे सत्यपराक्रमः साक्षाद् विष्णुश्चतुर्भागः सर्वैः समुदितो गुणैः त्यसपछि कैकेयी भरतजीलाई जन्म दिनुहुन्छ उहाँ पनि सर्वैः समुदितो गुणैः सबै सर्व सद्गुण सम्पन्न हुनुहुन्छ अथ लक्ष्मण शत्रुघ्नौ सुमित्रा जनयद सुतौ वीरौ शर्वास्त्र कुशलौ विष्णोरर्ध समन्वितौ त्यसपछि रानी सुमित्राले पनि लक्ष्मण र शत्रुघ्न दुई भाइ छोराहरूलाई हामीले जुम्ल्या भन्छौँ जुम्ल्या छोराहरूलाई जन्म दिनुभयो नक्षत्र मीन लग्नमा जन्मनु भएको थियो सुमित्राका दुई छोराहरू अश्लेष नक्षत्र र कर्क लग्नमा उत्पन्न हुनुभएको छ त्यसले अलिकति समयको पनि अगाडि पछाडि भएको कुरा देखिन्छ सूर्य स्वतः उच्च हुन्छन् वैशाखमा चान्द्र मास अनुसार मेषी रवि वृषे चन्द्र मकरै च बहिस्सुत अब भगवान श्रीहरिको प्राकट्यपछि अत्यन्त दिव्य उत्सव भयो यद्यपि श्री गोस्वामी तुलसीदासजी महाराजले थोरै मात्रै बाललीलाको सङ्केत गर्नुभएको छ एकैचोटि गुरुकुल र उपनयन इत्यादिको प्रसङ्ग छ यहाँ पनि त्यस्तै छ यहाँ पनि खासै धेरै छैन एघार दिन बितेपछि बालकहरूको नामाकरणको संस्कारको समय आएको छ भगवानको आगमनमा समस्त गन्धर्वहरूले मधुर गीत गाएका छन् अप्सराहरूले नृत्य गरेका छन् दुन्दुवीहरू बजेका छन् आकाशबाट पुष्पको वर्षा भएको छ अयोध्यामा धेरै ठुलो उत्सव भयो अत्यन्त ठुलो भिड किनकि राजाका छोरा जन्मिएका छन् सामान्य व्यक्ति होइन साक्षात भगवान पृथ्वीमा अवतार लिएर आउनुभएको छ कस्तो भयो होला कस्तो ऐश्वर्य कस्तो अद्भुत वातावरण त्यहाँ भयो होला हामी आज चर्चा र चिन्तन गर्दा पनि हामीलाई पनि अत्यन्त उत्सव छ उमङ्ग छ यहाँ टाढा टाढाबाट हामीहरू यो पवित्र अनुष्ठानमा सहभागी हुन आएका छौँ आज विशेष सामाजिक आध्यात्मिक व्यक्तित्वहरू श्रीमान भुवन प्रसाद श्रेष्ठज्यू श्रीमान अखिलेश्वर पाण्डेज्यू वडाध्यक्षजी पनि हुनुहुन्छ महेन्द्र प्रसाद भण्डारीज्यू थमन बहादुर केसीज्यू पनि आउनुभएको छ यहाँहरूलाई व्यासपीठबाट हामी एक एकवटा यो मन्त्रको यो दुपट्टाले सम्मानित गर्दैछौँ एकचोटि मञ्चमा आउनुहोला कर्ता परिवारको तर्फबाट यहाँलाई हामीले सम्मानित गर्दैछौँ एकादशाहं तु नाम कर्म तथा करोत् ज्येष्ठं रामं महात्मानं भरतं कैकेयीसुतम् सौमित्रिं लक्ष्मणमिति शत्रुघ्नमपरं तथा वसिष्ठः परमप्रीतो नामानि कुरुते तदा
एउटा पवित्र शैक्षिक संस्था हिमालय माविका प्र जगतबहादुर केसीज्यूको पनि आगमन छ। उहाँलाई पनि हामी यो पीठको समीपमा निमन्त्रित गर्दछौँ। सज्जनहरू, रिसुङ्गा क्याम्पसका सहायक क्याम्पस प्रमुख आदरणीय गुणनिधि पाण्डेज्यूको पनि आगमन छ। उहाँलाई पनि हामी यो व्यासपीठको तर्फबाट सम्मान गर्दैछौँ। मञ्चमा आइदिनु होला। वशिष्ठ परम प्रीतो नामानि कुरुते तदा वशिष्ठ अत्यन्त प्रसन्न भएर नामकरण गर्नुभएको छ। नामकरण होइन, नामकरण होइन, नामकरण अत्याधिक भन्ने पनि अत्यन्त अहिले अशुद्ध शब्द प्रचलनमा छ। अत्यधिक हो नामकरण। अनि एउटा शब्द चाहिँ गलत अर्थमा प्रयुक्त छ, चाहिँ सम्भ्रान्त भन्ने। अलि धनाढ्य कुलीन सम्पन्न परिवारको व्यक्तिलाई सम्भ्रान्त भन्छन्। संस्कृतमा भ्रान्त भनेको चाहिँ पागल भएको, भ्रमित भएको, अनि सम भनेको राम्रोसँग पुरै भएको, अलिअलिलाई पुरै भएको। हजुरहरूले गुरुजीले ढिला गर्नुभयो भन्नुभएको थियो। आज शरीर चाहिँ इदं शरीरं सतसं विजर्जरं पतत्यवश्यं परिणाम पेशलं किमौषधं क्लिश्यसि मूढ दुर्मते निरामयं कृष्णरसायनं पिब निरामयं रामरसायनं पिब। शरीरमा कतिखेर कस्तो अवस्था प्रकट हुन्छ थाहा छैन, तर लगभग 250 धेरै कथाहरूमा व्यासासनमा बस्ने बेलामा अप्ठ्यारो भएर बस्न गाह्रो भएको चाहिँ आज मात्रै हो। भगवान्को लीला, भगवान्को परीक्षा। प्रेसर लो भयो, त्यहाँ पनि 2-3 पटक बमन पनि भयो। अहिले आउँदा बाटोमा गाडीबाट झरेर फेरि बस्नु गर्दै आएको, तर हजुरहरूको अगाडि फेरि मुस्कुराएर बोल्दैछु। हजुरहरू सबैको स्नेह हो त्यो। यो वाल्मीकि रामायण श्री तुलसीकृत रामचरित मानस अत्यन्त दिव्य रसमय ग्रन्थहरू। यहाँ भगवान् श्री रामको नामकरणको सन्दर्भमा यहाँ बालकको जन्म भएपछि नालछेदनभन्दा पूर्व चाहिँ जो सत्कर्म गरिन्छ त्यो अक्षय मानिन्छ। दशरथले पनि त्यस्तो गर्नुहुन्छ, नन्द बाबाले पनि यशोदा ले भगवान् श्री कृष्णको जन्म दिएपछि त्यसरी 2,00,000 गाईको दान गर्नुभएको छ। यहाँ उहाँले नामकरण संस्कार सँगसँगै अनेक रत्नहरू दान गर्नुभयो। रत्नौ घममलम बहु, अनेक प्रकारका रत्नहरू दान गर्नुभयो। तेषां जन्म क्रियादीनि सर्वकर्माण्यकारयत् तेषां केतुरिव ज्येष्ठो रामो रतिकरः पितुः। रतिकरः सर्वकर्माणि अकारयत्।
ऊर्जा पताका फहराउने वाला भगवान श्री राम हुनुहुन्छ। पिताको प्रसन्नतालाई रतिलाई आनन्दलाई बढाउने वाला हुनुहुन्छ ज्येष्ठ रति। बभो बभूयो भूतानां स्वयंभुरि वसम्मतः सर्वे वेद विदः शूरा सर्वे लोकहिते रताः। राजाका सबै छोराहरू स्वयम्भू जस्ता ब्रह्माजी जस्ता सबैका लागि प्यारा छन्। भूतानां सम्मतः स्वयम्भूरिव सम्मतः सर्वे वेद विदः। अब पढ्न गुरुकुलमा जाने त कहिले हो तर वेद ज्ञान पहिले छ, सबै वेदवेत्ता छन्। शूराः पहिले नै सक्षम छन्, योद्धा छन्। सर्वे लोकहिते रताः। अर्को विचित्र स्वभाव, बाल्यकालदेखि नै उहाँहरू सबै प्राणीहरूको हितमा रत हुनुहुन्छ। सर्वे ज्ञानोपसम्पन्नाः सर्वे समदिताः गुणैः। सबै ज्ञान सद्गुणहरूले सम्पन्न हुनुहुन्छ। तेषामपि महातेजा रामः सत्य पराक्रमः। तिनीहरूमा पनि भगवान् सत्य पराक्रम रामको त झन् के कुरा गर्नु। अवतारी चमत्कारी कृष्णका गर्नु के कुरा, शक्तिमा बुद्धिमा साथै जुक्तिमा थिए उनी पुरा। इष्टः सर्वस्य लोकस्य शशाङ्कैव निर्मलः गजस्कन्धे स्वपृष्ठे च रथचर्यासु सम्मतः धनुर्वेदी च निरतः पितुः शुश्रूषणे रतः। सानैदेखि पिताजीको सेवा गर्नुहुन्छ, हरपल सोध्नुहुन्छ हात जोडेर मैले के सेवा गर्नु। हामीले किङ्कर भन्छौँ नि, किङ्कर किम करोमि किम करोमि इति यः वदति सः किङ्करः भवति। मैले के गरौँ भनेर हात जोडेर जसले सोध्ने गर्दछ किङ्कर हुन्छ। त सानो व्यक्तिले आफ्ना आदरणीय जनहरूलाई हात जोडेर नमन गर्दै सोधेर मैले के सेवा गरौँ। बाल्यात् प्रवृत्ति सुस्निग्धो लक्ष्मणो लक्ष्मीवर्धनः। ऐश्वर्यलाई वृद्धि गर्नेवाला लक्ष्मण सानैदेखि अत्यन्त स्निग्ध हुनुहुन्छ। रामस्य लोक रामस्य भ्रातुर्ज्येष्ठस्य नित्यसह सर्वप्रियकरस्तस्य रामस्यापि शरीरतः। सबैभन्दा बढी लक्ष्मणले चाहिँ भगवान् रामलाई सानैदेखि नै बढी नै प्रेम गर्ने। बहि प्राण इवा परः, अर्को प्राण भगवान् रामको बाहिर प्रकट भएको प्राण जस्तो। न च तेन विनाम निद्रां लभते पुरुषोत्तमः। धन्य हो मेरो प्रभु राघवलाई पनि उनी बिना निद्रा लाग्दैन। मृष्टमन्न उपानीत मस्नाति नहि तं विना। कुनै मिठो वस्तु प्राप्त भयो मेरो प्रभु राघवलाई, प्रिय आफ्ना अनुज लक्ष्मणलाई नदिइकन उहाँ केही पनि खान्न। कस्तो छ, बाँडेर खाने मिलेर बस्ने त्यो मानवीय संस्कार हो, यो सामाजिक भाव हो। छोराछोरीलाई चाहिँ चारा चारा टाढा टाढाबाट खोजेर ल्याएर दिन्छन् पशु पक्षीहरूले, तर अरू अरूसँग चाहिँ सँगै बसेर खाने बेला भयो भने अर्कालाई सिङले हानेर अनि आफूले खान्छ। मनुष्य फरक छ, मनुष्यले अर्काको चेतना बुझ्न सक्छ, अरूको वेदना बुझ्न सक्छ, दुःख बुझ्न सक्छ। विज्ञानमा न्यू कर्टेक्स ब्रेनको चर्चा छ, म्यामेलियन रेप्टाइलियन ब्रेनमा जीवन निर्वाहका लागि गर्नुपर्ने सबै कुराहरूको बोध हुन्छ, तर न्यू कर्टेक्स ब्रेन मानवलाई प्राप्त जो विशेष प्रकारको मस्तिष्क छ त्यो चाहिँ अर्काको दुःख बुझ्न सक्ने चेतना हो। श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय राम श्री राम
हामी सबैलाई त्यस्तै अपार हर्ष भएको छ भनेर विश्वामित्र प्रति खुशी व्यक्त गर्नुहुन्छ। पात्र भूतोसिमे ब्रह्मदृष्ट्या प्राप्तोसि मानद अद्य मे सफलम जन्म जीवितम च सुशी सुजीवितम। आज हजुर जस्ता महर्षि मलाई दर्शन दिनका लागि दरबारमा आउनुभएको छ। हे मानद, हजुर अरूलाई मान दिन अत्यन्त विचक्षण हुनुहुन्छ। आज मेरो जन्म सफल भएको छ, मेरो जीवन पनि आज धन्य भयो। यस्माद् विपरीन्द्र मद्राक्षम सुप्रभाता निशा मम। मेरो विगतको रात्रिले यस्तो सुन्दर प्रभात, यस्तो सुन्दर बिहानीलाई आज प्रदान गर्नु। पूर्वम राजर्षि सब देन तपसा द्योतित प्रभा। पहिला हजुर राजर्षि शब्दद्वारा चिनिनुहुन्थ्यो, तर अहिले तपसा द्योतित प्रभा ब्रह्मर्षित्वम अनुप्राप्त। ल हेर्नुहोस्, त्यही जन्मभित्र एउटै जन्ममा जन्म क्षेत्रीय परिवारमा भएको छ, तर तपस्याद्वारा राजर्षि ब्रह्मर्षित्वम अनुप्राप्त ब्रह्मर्षि भन्नुभयो। राजर्षि ब्रह्मर्षि भन्नुभयो भन्नुको अर्थ के हो? क्षेत्रीय ब्राह्मण भन्नुभयो। क्षेत्रीय के भन्नुभयो अरे? अब काशीमा अहिलेसम्मका सबभन्दा ठुला शास्त्रार्थहरूको विषय के हुन्छ थाहा छ हजुरहरूले? कर्मणा जाति कि जन्मना जाति? प्रशस्त वाक्यहरू छन् जसले जन्मले जाति हुन्छ भन्ने व्याख्या गर्ने शास्त्रमा, र प्रशस्त प्रमाणहरू छन् कर्मले हुन्छ भन्ने पनि। दुवै खालका जसले जस्तो खालको भावनाले ती शासद ग्रन्थहरूलाई व्याख्यान गर्दछ, तत्त प्रमाणहरू भेटिन्छन्। भागवतमै ब्राह्मणो जन्मना श्रेयान भनिएको छ। तर गुण र कर्मले नै व्यक्तिको वर्णत्व निर्धारण हुन्छ भन्ने कुराहरू पनि प्रशस्त छ। अझै भागवतमा, त्यही भागवतमा सप्तम स्कन्ध 11 अध्यायको अन्तिम श्लोकमा त्यहाँ त यस्य लक्षणं प्रोक्तं पुंसो वर्णाभिव्यञ्जकं यदन्यत्रापि दृश्येत तत्ते नैव विनिर्दिशेत। जसमा जस्ता लक्षणहरू वर्णन गरिएको छ, त्यो लक्षण फरक व्यक्तिमा देखियो भने लक्षण अनुसार उसको वर्णलाई निर्देशन गर्नु नारदको वाक्य हो। कहिलेकाहीँ शास्त्रहरूमा पुराणहरूमा आएका वाक्यहरू यो चाहिँ असुरले भनेको हो, यो फलानु पात्रले भनेको हो भनेर पनि त्यो वाक्यको चाहिँ बलाबलको विचार गर्ने गरिन्छ। तर देवऋषि नारदले स्वयं युधिष्ठिरसँग संवाद गर्दै हुनुहुन्छ।
ब्रह्मर्षित्वम् अनुप्राप्तः पूज्योऽसि बहुधा मया तदद्भुतम् अभूद् विप्र पवित्रं परमं मम। हे प्रभु हे ब्रह्मर्षि यजुर्को आगमनले आज हामी धन्य भएका छौँ। शुभक्षेत्र गतश्चाहं तव सन्दर्शनात् प्रभु ब्रूहि यत् प्रार्थितं तोभ्यं कार्यमागमनं प्रति। हजुरको आगमनले आज मेरो घर तीर्थ बनेको छ। मलाई त अनेक तीर्थहरू यात्रा सम्पन्न भइसक्यो, तिनीहरूको फल प्राप्त भइसक्यो भन्ने लागेको छ। अब हजुरले आफ्नो आगमनको उद्देश्य बताइदिनुहोस्। इच्छाम् अनुगृहीतोऽहम् तदर्थं परिवृद्धये कार्यस्य न विमर्शं च गन्तुमर्हसि सुब्रत। उत्तम व्रत पालन गर्ने व्यक्तिहरू महर्षिहरू महर्षि मैले हजुरको आगमनको उद्देश्य जाने भने मैले हजुरलाई हजुरको उद्देश्य परिपूर्तिमा सहायक बन्न सक्छु कि? तर मनमा संशय नलिकन भन्नुहोला। कर्ता चाहमशेषेन दैवतं हि भवान् मम तव गत नजह तबा गमनज। हजुरको आगमनबाट तब आगमनज आगमन आगमनात् जायते। हजुरको आगमनबाट कृष्ण सम्पूर्ण धर्मश्चानुत्तमो द्विज सबै धर्मको उत्तम फल प्राप्त भएको छ। इति हृदय सुखम निशम्य वाक्यम श्रुति सुखमात्मवतामिनीतमुक्तम् प्रथित गुणयसा गुणैर्विशिष्टः परमर्षिः परमं जगामहर्षम्। यस प्रकार विनयुक्त वचनहरू जसले जुन वाणीले हृदयलाई र कानलाई अत्यन्त सुख दिनेवाला छन् सुनेर विख्यात गुण र यसवाला समदमादि गुणहरूद्वारा सम्पन्न भएका विश्वामित्र अत्यन्त प्रसन्न हुनुभयो। समादरणीय सज्जन महानुभावहरू, यो आर्ष रामायण अन्तर्गत वाल्मीकि रामायणको जो पावन कथा मैले यहाँलाई श्री गोस्वामी तुलसीदास रामायण तुलसीदास कृत रामायणका पनि पावन कथाहरू तत्त वाक्यअनुसार यहाँलाई सुनाइरहेको छु। आजका लागि चाहिँ भोलिबाट सायद भगवान्ले शरीरलाई एकदमै ठिकठाक पारेर सहज रूपमा पुरै कथा यहाँहरूको बिचमा वाचन गर्ने योग्य बनाउनुहुन्छ होला। आज चाहिँ अलिकति केही बेर विश्रामको छैन राम छोड्ने छैन काम बिर्सने छैन राम छोड्ने छैन काम बिर्सने छैन राम आइ
प्रत्यक्ष लाइव बाट प्रसारण भइरहेको छ त्यसैले गर्दा पनि हामी सबै यो उष्मावासीहरु सबै अवसर उत्साहित भएर रमाइलो कार्यक्रममा अगाडि बढ्नका निम्ति उत्साहित हुनेछौँ भन्ने हामी विश्वास गरेका छौँ हरि छोड्ने छैन बिर्सने छैन राम नाम छोड्ने छैन काम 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 बिर्सने छैन राम नाम रामकै नाम जपिरहन्छु आगमनको कारण राजाले सोध्नुहुन्छ गुरुदेव यद्यपि सन्त भक्तहरूको घरमा कुनै कृपाको लागि आउनुहुन्छ मेरो अहोभाग्य हजुरको आगमन दुखी हुनुभयो गुरुदेव अरू जे कोही माग्नुहोस् तर यो पहिलो प्रश्न हजुरले थाती राख्नुहोस् यो कुरा मबाट सम्भव छैन यति मेरो रामको यति मेरा पुत्रहरूको स्नेह रह्यो यद्यपि जुनसुकै अवस्थामा जन्मेका सन्तानको पितामातालाई ठुलो स्नेह र माया हुन्छ त्यसमा पनि उत्तरार्धमा बुढेसकालमा तपस्याबाट भगवान्को कृपाबाट प्राप्त भएका अनि यी पुत्र माग्ने र मलाई दुःखी नबनाउनुहोस् बुढेसकालका सन्तानलाई मैले बिदा गर्न सक्दिनँ अनेक लामो सम्वाद छ यहाँ र अनि सम्वाद हुँदै गर्दा राजन
तपाईले आफ्नो मात्रै परिवारको मात्रै कल्याणको कुरा गर्नुभयो म विश्व कल्याणको लागि राम लक्ष्मणलाई माग्न आएको भनिसकेपछि र पनि उहाँले बुझ्नुहुन्न र गुरु वशिष्ठले सबै कुरा सम्झाउनुहुन्छ राजन यो अतिशय प्रेम मोहको कारण बन्छ र यो दुईटा कुरा हामीले हिजो अस्तिबाट सुनि नै रहेका छौँ यो अतिशय मोह भयो भने मान्छे बन्धनमा पर्छ आसक्तिले म र मेरोको कारणले के हुन्छ मान्छेलाई कर्तव्य र अकर्तव्यको ख्याल हुँदैन र यही अतिशय मोहले बन्धनमा पार्छ त्यस कारणले राजन तपाईँ यो मोहमा नपर्नुहोस् तपाईँले मेरा मात्रै छोरा भनेर सम्झाउनु भएको छ राजर्षि देवर्षि विश्वामित्रजीले हामी सबैका भनेर सम्झिरहनु भएको छ जसले म र मेरो मात्रै सम्झिन्छ त्यो आसक्तिकै कारण जहाँ म र मेरो भन्ने कुराहरू अलि फराकिलो हुन्छ त्यो आसक्तिबाट माथि गइन्छ त्यसैले यसको यो म र मेरोको कुराहरू तोड्नको लागि ज्ञान चाहिन्छ यही कुरा जब अप्ठ्यारो पर्छ तब तब गुरुले वशिष्ठले मार्ग निर्देशन गर्नुहुन्छ र सबै कुरा सम्झाइदिइसकेपछि बन्धन र मोक्षको कुराहरू बताइदिइसकेपछि उहाँले सुन्दर उदाहरण दिनुहुन्छ राजन एउटा व्याधा थियो त्यो व्याधाले केही दिनदेखि खान पाएको थिएन अनि उसले बडो दुःख गरेर प्राप्त गर्यो खाने चिज र अब खान्छु भन्दाखेरि त्योभन्दा बलशाली आएर उसलाई खोस्न थाले अनि त्यो व्याधाले के भन्छ मैले बडो दुःख गरेर प्राप्त गरेको यो चिज हो मैले खानुपर्छ मैले कमाएको चिज मैले खानुपर्छ मैले उपयोग गर्नुपर्छ र अनि उनीहरूले के भन्छन् हामी तँभन्दा धेरै भोका छौँ हामीले खानुपर्छ जसले कमायो त्यसैले खानुपर्छ भने कहाँ लेखिया छ जसको भाग्यमा छ त्यसैले खान्छ अनि जसले यज्ञ गर्ने ऋषिहरूलाई दुःख दिइरहेकी थिइन् तिनको वध गराउनु भयो र अनि गङ्गाको तीरमा गएर विश्वामित्रले भगवान् रामलाई लक्ष्मणलाई शस्त्र र अस्त्रहरूको उपदेश दिनुभयो जबसम्म शस्त्र र अस्त्रबाट अथवा चलाउने शस्त्र र अस्त्रको अर्थ हो हातले चलाउने र टाढेबाट फ्याँक्ने अस्त्र भन्छौँ हामी हातले चलाउने शस्त्र र अहिले जुन हामीले चेप्यास्त्र आदि भन्छौँ यिनको उपदेश दिनुभयो अभ्यास गराउनु भयो किन अगाडि थुप्रै राक्षसहरूको चाहिँ वध गर्नु छ र अनि त्यहाँबाट अगाडि गइसकेपछि सिद्ध आश्रममा पुर्याउनु भयो त्यहाँ पुर्याएर पनि उहाँले शास्त्रको ज्ञान दिनुभयो क्षेत्रीय ब्राह्मणहरूको लागि शास्त्रको चाहिँ आवश्यकता छ र शास्त्र भए पुग्छ कारण शास्त्र भए ब्राह्मणलाई पुग्छ ब्राह्मणको षट्कर्म भनिएको छ अहिलेको युगमा यो कुरा गरौँ भने अहिले असान्दर्भिक जस्तो भइसकेको छ ब्राह्मणोस्य मुखमा ब्राह्मण शिरले बाँच्ने हो पढ्ने पढाउने यज्ञ गर्ने गराउने दान दिने र लिने यी षट कर्म शास्त्र भए ब्राह्मणलाई पुग्छ र बाहुभ्याम
क्षेत्रीहरू बाहुले चाहिँ बाँच्नु पर्छ किन धर्मको रक्षा गर्नुपर्छ सत्यको रक्षा गर्नुपर्छ देवर्षिहरूको ऋषिमुनिहरूको रक्षा गर्नुपर्छ देशको रक्षा गर्नुपर्छ त्यसकारणले क्षेत्रीहरूलाई शास्त्रले मात्र पुग्दैन के चाहिन्छ शस्त्र पनि चाहिन्छ र अस्त्र पनि चाहिन्छ र यसरी परमात्मा एकदमै परिपूर्ण हुनुहुन्थ्यो यद्यपि उहाँलाई पनि गुरुको आवश्यकता पर्छ यो संसारमा बताउनको लागि आउनु भएको छ परिपूर्ण हुँदा हुँदै पनि परब्रह्म हुँदा हुँदै पनि संसारलाई बताउनको लागि उदाहरण दिनको लागि यो यो कर्म गर्ने हुन् यो कर्म गर्ने होइन भन्ने उदाहरण दिनको लागि भगवान् मर्यादाको पालना गर्न आउनुभएको हुनाले उहाँले सबै कुरा सिक्नुभयो पहिले त बाल्य अवस्थामा गुरु वशिष्ठले सबै कुरा सिकाउनु भयो गुरु वशिष्ठबाट बाँकी रहेका अनि यी ज्ञानहरू सिद्धाश्रममा राम र लक्ष्मणलाई गुरु विश्वामित्रले के गर्नुभयो त ज्ञान दिनुभयो र अनि त्यही उहाँले यज्ञ आरम्भ गर्नुभयो कारण के थियो त राम र लक्ष्मणलाई त्यहाँ ल्याउनु पर्ने कारण के थियो भने जब उहाँले यज्ञ आरम्भ गर्नुहुन्थ्यो राक्षसहरूले अनि कहीँ ल्याएर हड्डी फालिदिएका छन् कहिले त्यो यज्ञको चाहिँ विध्वंस गरिदिएका छन् अनेक विघ्नहरू गरिरहेका छन् अनि हैरान भइसकेपछि ध्यान दृष्टिले हेर्दा कसले हाम्रो रक्षा गर्छ त भने सामान्यले रक्षा गर्न सक्दैनन् रामचन्द्रले मात्रै रक्षा गर्नुहुन्छ भनेर दशरथ कहाँ गएर विश्वामित्रले यज्ञ रक्षा गर्नको लागि लिएर आउनु भएको र यी कुराहरू बताइसकेपछि राम गोप्य कुरा यही हो हामीले धर्म गर्न पाएनौँ हामी व्रत गर्न पाएनौँ हामीले उपासना गर्न पाएनौँ हामीले साधना गर्न पाएनौँ हाम्रो यज्ञ अपूर्ण भयो र हजुरले हाम्रो यज्ञको रक्षा गर्नुहोस् भनेर जिम्मा दिएपछि अनि भगवान् रामचन्द्रले जुन गुरुबाट प्राप्त भएका मैले भने शस्त्र र अस्त्र तिनीहरूको प्रयोग गरेर सम्पूर्ण राक्षस जति पनि आउँछन् तिनलाई एकै बाणले समाप्त गरिदिनु भयो र अनि ऋषिको चाहिँ यज्ञ परिपूर्ण भइसकेपछि कृतार्थ हुनुभयो र क्षेत्रीको त्यही हो धर्म यज्ञ संरक्षण गर्ने साधु सन्तको रक्षा गर्ने देशको रक्षा गर्ने अनि यी कुराहरू व्यक्ति ठुलो पदमा गयो भने त्यसले राम्रो गर्न सक्दैन न उसलाई इन्द्रको आसनमा राखिरहने अधिकार छैन पठाइदेऊ श्राप भयो उनी चाहिँ लट्के र अब इन्द्रैलाई ल्याउनुपर्छ त्यही इन्द्रको ब्रह्म हत्या थियो नि त्यो देवताहरूले चार भाग लगाएर अग्निलाई दिए जललाई दिए वनस्पतिलाई दिए तिन भाग भयो अग्निको निलो आगोमा पहिले आगो दाउरामा काठमा जलाउँदा जलाउँदैको पहिलो आगो चाहिँ निलो आगो त्यसमा ब्रह्महत्या हुन्छ नपकाउनु हवन नगर्नु जलिसकेपछि अग्निको रूप रातो हुन्छ त्यसमा मात्रै अनि बग्दै गरेको फ्रिजमा चाहिँ ब्रह्महत्या हुन्छ त्यसलाई प्रयोग नगर्नु वनस्पतिको चोपमा चाहिँ ब्रह्महत्या हुन्छ प्रयोग नगर्नु तिनवटा कुराहरू भए र सबै तिनवटा कुराहरू लिइदिएपछि देवताहरू खुसी हुनुभयो प्रसन्न हुनुभयो वरदान माग्नुहोस् देवताहरूले किन योग्य व्यक्तिलाई लगेर अब चाहिँ इन्द्रलाई राख्न पाइयो नि असल व्यक्ति शासक नहुँदाखेरि जनताले दुःख पाउँछ सत्य हो र अग्निले आगोले के भन्नुभयो भने मैले ग्रहण गरेको मैले खाएको जुठो नहोस्
यहाँहरुले देखिरहनु भएको छ जुनसुकै देवतालाई अनि उद्देश्य गरेर जुनसुकै मन्त्र पढेर स्वाहा गरेको कुराहरु अग्निदेवले हुलाकी भनेर उही पुर्याइदिनुहुन्छ अग्निले खाएको त्यतै बेलाबाट जुठो नभएको अग्निले परमात्या लिए बापत निलो आगोमा चल्यो र त्यही कुरा अनि आशीर्वाद पनि प्राप्त गर्नुभयो र अरूले खाएको जुठो हुन्छ अग्निले खाएको जुठो हुँदैन देख्नु भएको छ र जललाई पनि आग्रह गरियो मैले सबैको चाहिँ फोहोर मैला धुन सकौँ भनेर चाहिँ भन्नुभयो तपाईँ हामीलाई भनेको भए म भरिको सुन चाहिन्थ्यो मलाई काठमाडौँमा घर चाहिन्थ्यो मलाई अमेरिकामा के चाहिन्थ्यो भनेर माग्थ्यौँ होला कि हामी तर जल देवता वरुण देवताले के भन्नुभयो सारा संसारको फोहोर मैला पाप चाहिँ धुन सकौँ अनि त्यही भएर अग्नि देवता बातो देवता माथि गुरुहरूले बिहानदेखि बेलुकीसम्मको यही उहाँहरूकै प्रार्थना गरिरहनु भएको छ वेदले बताएको कुरा हो जल पनि देवता हुनुभयो र वनस्पतिलाई सोधियो तपाईँहरूले के वरदान माग्नुहुन्छ हामीले सम्पूर्ण प्राणीलाई फल दिन सकौँ फुल दिन सकौँ अक्सिजन दिन सकौँ छारी दिन सकौँ अरूको उपकार गर्न सकौँ तपाईँ हामी भाइ कुन के माग्थ्यौँ र हामी वनस्पति अक्सिजन यिनी बाहेक हामी बाँच्न सक्छौँ पानी बिना बाँच्न सक्छौँ सक्दैनौँ त्यही भएर तिनी देवता भए र चौथो कारण आयो चार भागको एक भाग रह्यो त्यो कसको भागमा पर्यो होला कसको भागमा पर्यो होला महिला आमा दिदी बहिनीहरूको भागमा पर्यो र अनि पहिलो मिन्स हुँदा पहिले बाहिर सर्ने रजोपति हुने जुन तिन दिनमा चाहिँ के हुन्छ भने त्यो परमात्या लागेको हुन्छ त्यो अवस्थामा ब्रह्म के गर्ने देव कार्य पितृ कार्यहरूमा समावेश नहुनु भइयो भने प्रतिभा लाग्छ र चौथो दिन सचैलाई स्नान गरेर सचैले भनेको लागेको कपडासित स्नान गरेपछि सामान्य शुद्ध भइन्छ तर देव कार्य पितृ कार्यको लागि सात दिन हुनुपर्छ त्यो अवस्थासम्म महिलाहरू वा पुरुषहरू जे चाहियो सम्पत्ति चाहिए पनि गएर हिमालयमा तपस्या गर्नु पर्थ्यो वा आराध्य देवको प्रार्थना गर्नु पर्थ्यो र देवताहरूको आशीर्वाद त्यो ब्रह्महत्याको एक भाग चौथो भाग महिलाहरूमा पुनित पावन विवाह प्रसङ्ग अनि समर्पण गरे यो हजुरहरूलाई मात्रै होइन परमात्मा रामचन्द्रको चरणमा समर्पित गर्दै अब एकछिन मैले सङ्गीत सङ्गीतज्ञहरूलाई एकछिन आराधनाको लागि सङ्गीतबाट मनोरञ्जन दिनको लागि आग्रह गर्दै अवतारी राम बने राम कृष्णजीले अवतारी राम बने राम
सावत संतन शंभु भवानी सावत संतन शंभु भवानी अर्घत संभव मुनि बिगानी अर्घत संभव मुनि बिगानी व्यास आदि कवि वरज बखाने व्यास आदि कवि वरज बखाने आजब संगी कर जगही आजत सीधा मायण जी की कली की कीरति कली कलित सिया भीती आरति सिया मायण भीती महिमान सतंत चित्रपूर्वे साध्या शांति देवा ओम राजाधिराजाय प्रसर्य साहिने नमो वयंबय श्रोणाय पुरमहे समे कामान काम कामाय मह्यम कामेश्वरो विश्वतश्चक्षुरद विश्वतो मुखो विश्वतो बाहुरदये वक्रतुंडाय धीमहि तन्नो दन्ति प्रचोदयात् ओम कात्यायनै च विद्महे धीमहि तन्नो ब्रह्मा प्रचोदयात् ओम अंजनी सुताय विद्महे कवनपुत्राय धीमहि तन्नलधवानि च पुष्पांजलिर्मया दत्तो गृहाड परमेश्वर मंत्र पुष्पांजलिं समर्पयाम बोलिए श्रीदाता गणपति भगवान को लक्ष्मी नारायण भगवान को उमा महेश्वर भगवान को जगत जननी दुर्गा माता को जालपा देवी को ऋषिश्वर भगवान को रेशुंगा देवी को श्री गायत्री माता को श्री पशुपतिनाथ भगवान को मुक्तिनाथ भगवान को मर्यादा पुरुषोत्तम रामचंद्र भगवान को श्रीमद् भागवत महापुराण को यज्ञ नारायण भगवान को भक्त वत्सल भगवान को समस्त कर्ता का कुल पितृ देव हरु को आज को आनंद को नमः पार्वती पते हर हर क्षद शांति पृथ्वी शांति आप शांति रोहधय शांति वनस्पत शांति सामा शांति रे ओम शांति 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 ओम सुशांतिर्भवतु सर्वारिष्ट शांतिर्भवतु संपूर्ण भक्त जन महानुभावर अब हाम्रो यो मण्डप देखि ताकतिर गएर नास्ता रूपी प्रसाद ग्रहण गरेर हाम्रो मण्डप अगाडि पट्टि आएर प्रसाद दिएर र मनमा पञ्चामृत खाएर गइदिनका लागि म सम्पूर्ण भक्तजन महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु र हाम्रो सन्ध्याकालीन कार्यक्रम साझा हुने आफ्नो गुरुबाबाट पनि यहाँ महिला समूहलाई हामीले जो भनि पनि यसै गरी यस कार्यक्रममा यसलाई हार्दिक अनुरोध गर्दछु Oh, yeah.
रे पाड़ तबेला रे भैया पाड़ तबेला रे ¡Gracias!